शैक्षिक सामग्री वितरण कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, खैरेनी नगरपालिका शिक्षा अधिकारी राजु बानिया सर लगायत उपस्थित सम्पूर्ण आज यस कार्यक्रमलाई चाहिँ कालिका यामाहा मोटरसाइकलले हाम्रो यो खैरेनी नगरपालिका वडा नम्बर 13 हर्नरीमा आएर गरिब जेहेन्दार विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्ति भनौँ कक्षा 12 सम्म अध्ययन गर्नको लागि निशुल्क अध्ययन गर्नको लागि यो कार्यक्रम ल्याएर यहाँसम्म आउनुभएको छ। यहाँहरूलाई चाहिँ एकदम विद्यालयको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद गर्न चाहन्छौँ। 6 जना भाइ बहिनीहरूलाई चाहिँ छात्रवृत्ति वितरण गर्नुभयो। यो एकदम सराहनीय कार्यक्रम छ। यस्तै कार्यक्रमहरू भोलिका दिनहरूमा पनि गर्दै नै जानुहुनेछ भन्ने कुराको एकदम अपेक्षा राख्दै यहाँहरूको कार्यक्रम एकदम सफलतापूर्वक सम्पन्न हुने नै छ र यहाँ यस्ता सामाजिक कार्यहरू गर्दै नै जानुहुनेछ भन्ने आशाका साथ उपस्थित सम्पूर्ण प्रमुख अतिथिज्यूहरू लगायत सम्पूर्णमा चाहिँ स्वागत गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद। जानुभएको छ र हाम्रो यस कार्यक्रमलाई चाहिँ स्वागत गर्नुभएको छ र यसै गरी आफ्नो अमूल्य शब्दको लागि अनन्तदय जनजाति आवासीय विद्यालयका पूर्व प्रधानाध्यापक तथा अक्षय कोषका संरक्षक घनश्याम प्रधानज्यूलाई आफ्नो अमूल्य शब्द राखिदिनु हुनको लागि यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद दर्शक भाइलाई। आज दिव्यज्योति आधारभूत विद्यालय आदरणीय सभापति महोदय, प्रमुख अतिथि नगर शिक्षा समितिका अध्यक्ष राजु बानियाजी, विद्यालयका प्रधानाध्यापकज्यू, वार्ड नम्बर 13 का अध्यक्षज्यू, शिक्षक शिक्षिका मित्रहरू, पत्रकार बन्धुहरू तथा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म अन्तोदय जनजाति विद्यालय खैरेनी अहिले हाल 9 नमस्कार। नमस्कार। मैले धेरै कुरा भन्नु छैन र यो हाम्रो कालिका यामा कोषले जुन मोटरसाइकल स्कुटरको बिक्रीबाट जुन अघि नै दर्शकले भन्नुभयो, प्रत्येक स्कुटर र मोटरसाइकलको बिक्रीबाट 200 रुपियाँ जम्मा गर्ने गरिएको थियो। त्यो बढाएर अहिले 500 रुपियाँ गरिएको रहेछ। त्यो जानकारी प्राप्त भयो। त्यसको लागि म कालिका यामा कोषका अध्यक्ष उत्तम अधिकारी लगायत यामा मोटरसाइकल सबैको दृष्टि पुगेको हुन्छ, तर गाउँघरमा यस्ता विकट ठाउँहरूमा सबैको दृष्टि पुगेको हुँदैन। त्यहाँका गरिब जेहेन्दार बालबालिकाहरूलाई यस किसिमको छात्रवृत्तिले उहाँहरूको शिक्षामा अझ अभिरुचि जाग्नेछ र आगामी दिनहरूमा यिनै बालबालिकाहरू नै देशका कर्णधार हुन् र यी कर्णधारहरूलाई अगाडि बढाउनको निमित्त कालिका यामा कोषले एउटा उत्कृष्ट भूमिका खेल्दै आएको छ, जसमा चाहिँ म एउटा चेपाङ बालबालिकालाई पढाउनु पर्छ भन्ने चेपाङ विद्यालयको एउटा अभियन्ताको रूपमा पनि म के भन्न चाहन्छु भनेदेखि गरिब बालबालिकालाई सबैले यस्तै किसिमबाट आफूले कमाएको अथवा आर्जन गरेको रकमबाट केही प्रतिशत छुट्याउने गरेर तिनीहरूको उज्जवल भविष्यको निमित्त हामीले खर्च गर्ने गऱ्यौँ भनेदेखि अवश्य पनि हाम्रो देश अगाडि बढ्नेछ। र आज जसरी हाम्रा बालबालिकाहरू उच्च शिक्षा पढिसकेपछि विदेश पलायन हुन्छन्, देशमा रोजगारी नभएको कारणले गर्दा, उद्योग धन्दाहरू नभएको कारणले गर्दा यी सबै शोचनीय कुराहरू छन्। त्यसमा चाहिँ नि यो हामीले मात्रै गरेर हुँदैन र पठन पाठन गर्न पाउनु विद्यार्थीको नैसर्गिक अधिकार पनि हो र स्वास्थ्य र शिक्षाको लागि जुन योगदान गर्नुपर्ने हो त्यो सरकारको कर्तव्य पनि हो। त मलाई लाग्छ यो समाजमा भएका जति पनि धनीमानी व्यक्तित्वहरू हुने खानेहरू जुन छन् सबैले यस्ता किसिमका कार्य गरिदिएदेखि भोलिका दिनहरूमा यी बालबालिकाहरूको भविष्य उज्जवल हुनेछ र यो एउटा उदाहरणीय कार्य पनि हो।
र यस्ता किसिमका कार्यहरू समाजमा गरिदिनाले अरूलाई पनि प्रोत्साहन हुन्छ र अरूलाई पनि गर्न मन लाग्छ र गर्नु पनि पर्दछ। अध्यापक तथा अक्षय कोषका संरक्षक घनश्याम प्रधानज्यूलाई धन्यवाद दिन चाहन्छु। र यसै गरी मन्तव्यकै क्रममा श्री खैरेनी माध्यमिक विद्यालय जन्मोत्सव तथा स्मृति छात्रवृत्ति अक्षय कोषका प्रमुख तथा सामाजिक अभियन्ता श्री मुरली प्रसाद गजुरेलज्यूलाई आफ्नो अमूल्य शब्द राखिदिनु हुन यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आज हामी यस विद्यालयमा दिव्य ज्योति आधारभूत विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूको लागि छात्रवृत्ति प्रदान गर्ने उद्देश्यका साथ कालिका यामा मोटरसाइकल पार्ट्समा स्थापित यामा कोषद्वारा 6 जना विद्यार्थी भाइ बहिनीहरूको अभिभावकत्व ग्रहण गर्दै शैक्षिक हस्तान्तरण गर्ने कार्यक्रम छ। यस कार्यक्रमको उद्देश्य के छ भने यस विद्यालयमा अध्ययनरत धेरै विद्यार्थी भाइ बहिनीहरू मध्ये जो असहाय छ, जो चाहिँ गरिब छ, जो अभिभावकहरूले आफ्नो छोराछोरीहरूलाई अध्यापनमा जुन पढ्नमा उहाँहरूले जुन लगानी चाहिँ गर्नुपर्ने जुन आर्थिकको कारण छ, त्यो आर्थिक अभाव छ, त्यस्ता विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ छनौट चाहिँ गरेर जुन 6 जना चाहिँ विद्यार्थी भाइ बहिनीहरू आज हामीले जुन छात्रवृत्ति प्रदान गर्ने उद्देश्यका साथ हामी यहाँ आएका छौँ। र कालिका यामा कोषले विगतमा यस्ता धेरै विद्यार्थीहरूको अभिभावकत्व ग्रहण गरिसक्नु भएको छ र सामाजिक क्षेत्रमा उहाँले चाहिँ गरेको यो कोषले कालिका यामा मोटरसाइकल पार्ट्सद्वारा सञ्चालित यामा कोषद्वारा धेरै त्यस्ता चाहिँ विद्यार्थी भाइ बहिनीहरूको उज्जवल चाहिँ भविष्यको कामना चाहिँ गर्दै जुन एउटा अक्षय कोष स्थापना चाहिँ गरेर एउटा कोष स्थापना चाहिँ गरेर जुन त्यो कोषबाट त्यस्ता विद्यार्थीहरूको उज्जवल चाहिँ भविष्यलाई जुन काम चाहिँ गर्नुभएको छ, यो यामा कोषले गरेको कामको जति नै प्रशंसा चाहिँ गरे पनि कमै हुन्छ। र हामीले देखेका छौँ यहाँ त्यस्ता धेरै जुन चाहिँ संस्थाहरू छ, त्यो संस्थाहरू आफ्नै निजी स्वार्थलाई आफ्नै काममा चाहिँ जुन काम चाहिँ गरिराखेको छ। कालिका मोटरसाइकल पार्ट्सले भने आफ्नो आम्दानीको थोरै रकम चाहिँ भए पनि त्यो समाज सेवामा लगानी चाहिँ गरौँ भन्ने जुन एउटा मान त्यो उद्देश्यको साथ उहाँहरूले यो काममा लागिरहनु भएको छ। र आज त्यही मान कार्यमा हामी यहाँ संलग्न छौँ। र यस दिव्य ज्योति विद्यालयमा यी 6 जना चाहिँ विद्यार्थी भाइ बहिनीहरूले जुन यामा कोषबाट प्राप्त चाहिँ सहयोगलाई सही ढङ्गबाट सदुपयोग गर्नुहुनेछ। र मलाई जहाँसम्म चाहिँ लाग्छ हामीले यो वर्षसम्मलाई आगामी चाहिँ शैक्षिक वर्षसम्मलाई त्यो पुग्ने गरी यहाँ छात्रवृत्ति हामीले दिँदैछौँ। र यी विद्यार्थी भाइ बहिनीहरूलाई 2 सेट ड्रेस, जुत्ता, मोजा र 1.5 दर्जन कपी हामीले यहाँ उहाँहरूलाई के वितरण चाहिँ गर्ने जुन एउटा काम चाहिँ भइराखेको छ। र यो कुरा केसम्म बुझ्नु पर्यो भने अभिभावकहरूले पनि यो प्राप्त चाहिँ सहयोगलाई सही चाहिँ ढङ्गबाट तपाईँहरूले यो सदुपयोग चाहिँ गर्नु हुनेछ। र यहाँ धेरै त्यस्ता चाहिँ विद्यार्थीहरू पनि छन् भन्ने कुरा चाहिँ सुनेको छु। अब त्यसको आगामी दिनहरूमा पनि हामी त्यो खालको जो यहाँ जुन एकदमै अब अरू थप चाहिँ गर्नुपर्ने त्यसको चाहिँ विद्यार्थीहरू छन् चाहिँ भने पनि आगामी दिनहरूमा पनि त्यस्तो डाटाहरूलाई हामीले समेटेर त्यस खालको छात्रवृत्ति प्रदान चाहिँ गर्नलाई हामी त्यसको लागि पनि हामी सोच चाहिँ बनाउँला के भन्दै आजको यस हस्तान्तरण गर्ने जुन एउटा अभियानमा
चाहिँ लागेका छौँ। यसको लागि कालिका मोटरसाइकल पार्ट्स र यो यहाँ यामा कोचलाई विशेष धन्यवाद दिँदै यस संस्थाको उत्तरदायी प्रगतिको शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद। र यसै गरी मन्तव्यको क्रममा खैरेनी नगरपालिका वडा नम्बर 13 का अध्यक्ष श्री टिकादेवी दाहालज्यूलाई आफ्नो अमूल्य शब्द राखिदिनुहुला। यो शब्द राखिदिनु हुनको लागि यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। साथै यस कार्यक्रममा यहाँहरूले जुन ठुलो सहयोग योगदान दिनुभएकोमा सर्वप्रथम म यो कालिका तथा यमा पार्ट्सलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो खैरेनी नगरपालिका वडा नम्बर 13 अत्यन्तै पिछडिएको ठाउँमा छ। यहाँहरूले जुन सहयोग गर्ने सोच बनाउनु भयो। सहर बजारमा त यस्ता विभिन्न सङ्घ संस्थाहरू भेटिन्छ, तर हाम्रो पिछडिएको ठाउँमा यहाँहरूले जुन ठुलो बहुमूल्य योगदान दिएर हाम्रो गरिब विद्यार्थीहरूलाई सहयोग दिनुभयो तथा छात्रवृत्ति जो छानौट गर्नुभयो, यहाँप्रति म समस्त 13 नम्बरवासीबाट विशेष हृदयदेखि आभार व्यक्त गर्दछु। मलाई आशा छ कि आगामी दिनहरूमा पनि यहाँहरूले यसै गरेर हाम्रो सहयोग गर्नुहुनेछ र सल्लाह र सुझाव दिनुहुनेछ भन्ने मनसायका साथ यहाँहरूलाई फेरि पनि धन्यवाद दिँदै विद्यालयहरूको उत्तर प्रगति कामना गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। गाउँमा दूर दराजमा चाहिँ आइपुगेको छैन र यस कालिका मोटर पार्ट्सले हाम्रो विद्यालय श्री दिव्यज्योति आधारभूत विद्यालयमा जुन किसिमले पहिलो चरणमा हामीलाई गरिब तथा जेन्दार विद्यार्थीहरू अभिभावकत्व ग्रहण गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र अन्य आउने दिनहरूमा पनि हामीभन्दा पछाडि परेका, हामीभन्दा धेरै टाढा दूर दराजमा रहेका विद्यालयहरूमा पनि यस्तो सहयोग पुगोस् र त्यसबाट सामाजिक क्षेत्रमा राम्रो अभियान चलोस् भन्ने शुभकामना दिँदै मेरो छोटो शब्द यहीँ पुग्नेछु। धन्यवाद। के दिव्यज्योति भनेर मैले पर्सामा काहीँ दोकानमा गएर सोध्यो भने कहाँ हो त्यो भनेर भन्छ। हर्नरी भने नि थाहा छैन पर्सामा। साँच्चीकै भन्ने हो नि हर्नरी भनेर पनि पर्सामा त्यो पसलहरूमा जानकारी छैन धेरै। यो चिनारी काम हाम्रो यामा कम्पनीबाट जुन गराइदिनु भयो, पर्साका हाम्रा महानुभावहरू दाताहरूलाई यहाँसम्म ल्याउने वातावरण बनाइदिनु भयो, उहाँमा मेरो धेरै न्यानो धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई। त्यसले गर्दा यो अलिकति पिछडिएको सुकुम्बासी टोल पनि हो यो। अब हामीलाई यहाँ फेरि एउटा कुरो समस्या छ, कसैले 5 जना छानिदिनु 10 जना छानिदिनु भन्छ। हाम्रो सुकुम्बासी चाहिँ हेऱ्यो सबै उस्तै देख्छ, छान्न धेरै समस्या छ। यस्तो अवस्थामा पनि हामीलाई सहयोग गरेर उहाँहरू आफैले छान्नु है, फेरि विद्यालय छाने होइन, उहाँहरू आफै नै घर घरमा गएर उहाँको यथास्थितिहरू अध्ययन गरेर त्यो यथास्थितिमा क्राइटेरियाभित्र को पर्नुभयो त्यो भित्र उहाँहरू आफैबाट छान्नुभयो हो। यो विद्यालयलाई छानेको भनेर फेरि दोष नदिनु होला। हाम्रो उहाँ यामा कम्पनीको एउटा क्राइटेरिया छ, त्यो सीमाभित्र पढ्नुपर्छ ती विद्यार्थीहरू। जुन विद्यार्थी हो अलिकति राम्रो उच्च पढ्ने खाले, गरिब हरिब नहोस् कि गरिब राम्रो होस्। जुन गरिब छ त्यसले राम्रो गर्छ, राम्रो पढ्छ, उसको विचार राम्रो छ, अभिभावकको चेतना पनि गरिब भए पनि उसको राम्रो छ, मेरो भाइ छोराछोरी पढाउन पाऊँ भन्ने वातावरणमा हुनुहुन्छ भने त्यस्ताहरूको बच्चाहरूलाई उहाँहरूले सहयोग गर्नुभयो। नत्र भने कतिपय अब गरिबहरू त छन्, हामीका अब यहाँ झन्डै 60% त सुकुम्बासीकै यहाँ बच्चा छ। त्यसले गर्दाखेरि हामीले छान्नलाई गाह्रो हुन्छ। तै पनि त्यस्तो पढ्ने खाले राम्रो अभिभावक पनि अलिकति त्यो बुझेका, मेरो बच्चालाई पढाउनु पर्छ भन्ने भएका र बच्चा पनि हामीले दिएकोलाई के सदुपयोग गर्छ, भोलि त्यसको उपलब्धि हुन्छ भन्ने आशाले पनि त्यस्तो व्यक्तिहरू उहाँहरूले छान्नु भएको छ। त्यसमा उहाँलाई यो यामा कम्पनीलाई धेरै धेरै धन्यवाद दिन्छौँ
अब भाइ बहिनीहरूले पनि म पनि उहाँहरूलाई एउटा आश्वस्त गर्न लाउँछु कि अहिले छानेका बच्चाहरू राम्रा छन्। यसको रिजल्टहरू पनि हामी भएको बेलामा त्यसको पठाउनेछौँ। प्रत्येक वर्ष त्यो रिजल्टहरू कम्पनीलाई हामीले पठाउनेछौँ। त्यो अनुसार हजुरहरूले सहयोग गर्नुहुनेछ। अझ पनि हाम्रा भाइ बहिनीहरू छुटेका छन्। यति गर्दा गर्दा नै कतिपय अब निम्न वर्गका धेरै छन् हामी कहाँ, तैपनि अलिक पढ्ने खाले भाइ बहिनीहरू छुटेका छन्। त्यसलाई आगामी वर्षहरूमा उहाँहरूले पक्कै नै केही थप गर्नुहुनेछ सङ्ख्यामा भन्दै 2 शब्द यहीँ अन्त्य गर्दै धन्यवाद। र विद्यार्थी भाइ बहिनीहरूलाई अहिले जुन प्रकारको यहाँले साथ सहयोग पाउनु भएको छ, उहाँहरूले आफ्नो पढाइलाई अझै बढाएर अथवा आफ्नो पढाइको स्तरलाई चाहिँ खर्किन नदिकन राम्रो पढ्नुभयो भने अवश्य नै उसका अध्यक्ष प्रकाश श्रेष्ठज्यूलाई आफ्नो अमूल्य शब्द राखिदिनु हुनको लागि यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सभाध्यक्षज्यू, प्रमुख अतिथि खैरेनी नगरपालिका नगर शिक्षा अधिकारी श्री राजु बानियाज्यू, विशिष्ट अतिथि यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष अकलबहादुर बोकटीज्यू, विशिष्ट अतिथि यस विद्यालयका प्रधानाध्यापक श्री रामबहादुर बोकटीज्यू, विशिष्ट अतिथि र अतिथिहरू यस खैरेनी नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्षज्यू, यस सामाजिक कार्यक्रम अन्तर्गत एमा कालिका मोटरसाइकल पार्ट्सका प्रोप्राइटर श्री उत्तम अधिकारीज्यूले जुन कार्यक्रम आज आयोजना गर्नुभयो, जुन एउटा सामाजिक काममा उहाँले हात अगाडि बढाउनु भयो, त्यसको लागि मेरो व्यक्ति तर्फबाट र चाहिँ मुरफ काउन्सिल तर्फबाट म उहाँलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। वास्तवमा एउटा गरिब हुनु आफैमा दोष छैन र विद्यार्थी भाइ बहिनीहरू पढ्न चाहँदै पनि र अभिभावकले पनि पढाउन चाहँदै पनि कहिलेकाहीँ परिस्थिति बन्न जान्छ कि कतिपय कुराहरू मिल्दैन। त्यसको लागि एउटा भर्याङको रूपमा जुन उत्तमजीले जुन गर्नुभएको काम छ त्यो वास्तवमा एकदम अतुलनीय छ। एउटा धनी मान्छे उसमा मन पनि हुन्छ तर उसलाई दिने मनै हुँदैन, उसँग क्षमता हुन्छ तर दिने मनै हुँदैन, त्यो भयो नि काम भएन। र एउटा व्यक्ति जसमा मन हुन्छ तर दिने कुरो उसँग दिने क्षमतै हुँदैन, त्यो पनि एउटा सफलताको लागि सहिलो भएन। र त्यसै गरी उत्तमजीमा जुन एउटा व्यवसायिक उहाँ एकदम व्यवसायिक हुनुहुन्छ र उहाँले मनबाट पनि सहयोग गर्नुभयो र उहाँले धनबाट पनि सहयोग गर्नुभयो र उहाँले जुन तत्परता देखाउनु भयो त्यसको लागि हामी एकदम उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र भाइ बहिनीहरूलाई म सानो अनुरोध के गर्न चाहन्छु भने जुन उहाँले तपाईँहरूले जुन सहयोग गर्नुभएको छ त्यो सहयोगको रूपमा मात्र परिचित नभइकन तपाईँहरूले पनि उहाँहरूको सहयोगको बदलामा राम्रोसँग पढेर देखाइदिनुहुनेछ भन्ने आशा राखेको छु। र म धेरै समय बोल्न चाहिनँ र यति भन्दा मेरो 2 शब्द अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। रूपमा यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि र सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु र यहाँहरूले चाहिँ संयुक्त रूपमा यहाँ बालबालिकाहरूलाई शैक्षिक सामग्री हस्तान्तरण गरिदिनुहुनेछ। र यसको लागि म क्रमशः विद्यार्थीको नाम लिनेछु र विद्यार्थीहरूलाई क्रमशः रूपमा यहाँका शिक्षक शिक्षिकाज्यूहरूले अगाडि बोलाइदिएर उहाँहरूलाई क्रमशः गर्न सहयोग गर्दछु। सर्वप्रथम म यहाँ अगाडि आमन्त्रण गर्न चाहन्छु कक्षा 1 मा अध्ययनरत आरुषी राउत कृपया अगाडि आउनुहोला। उहाँलाई चाहिँ शैक्षिक सामग्री हस्तान्तरण गरिदिनु हुनको लागि संयुक्त रूपमा यस कार्यक्रमका सभापति अतिथि विशिष्ट अतिथिहरूलाई अनुरोध गर्दछु। उहाँसँग आरुषी राउत अभिभावक आउनुभएको छ भने उहाँहरूलाई शैक्षिक सामग्री लिखिदिनु हुनको लागि त्यहाँ सहयोग गरिदिनु अनुरोध गर्दछु।
यसै गरी कक्षा 3मा अध्ययनरत छात्र आयुष तामाङलाई अगाडि आएर शैक्षिक सामग्री लिखिदिनु हुनको लागि ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु र आयुष तामाङको अभिभावकको यहाँ उपस्थित हुनुहुन्छ भने शैक्षिक सामग्री उहाँबाट लिखिदिएर उहाँ हस्तान्तरण गरिदिएर सहयोग गरी ग्रहण गरिदिएर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। अभिभावक आयुष तामाङको अभिभावक कोही हुनुहुन्छ भने अगाडि आएर आयुष तामाङलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी कक्षा 3मा अध्ययनरत छात्रा कृतिका थापालाई अगाडि आएर शैक्षिक सामग्री ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र उहाँका अभिभावक हुनुहुन्छ उहाँको अभिभावकलाई यहाँ आएर उहाँलाई छात्र उहाँ बहिनीलाई चाहिँ सहयोग गरिदिनु अनुरोध गर्दछु र यहाँको अभिभावक हुनुहुन्छ उपस्थित हुनुहुन्छ उहाँहरूलाई चाहिँ विद्यार्थीहरूलाई घरमा पढ्नको लागि अध्ययन गर्नको लागि राम्रो वातावरण उपलब्ध गराइदिनु हुनुहुन्छ भन्ने विश्वास मैले लिएको छु। नमस्ते गर्नु पर्दैन सानो सबैलाई शैक्षिक सामग्री वितरण क्रममा छु म। यसै गरी कक्षा 5मा अध्ययनरत छात्रा सिरिचा पोखरेलज्यूलाई अगाडि आएर शैक्षिक सामग्री ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र सिरिचा पोखरेलको अभिभावकको हुनुहुन्छ उहाँहरूलाई चाहिँ आएर यहाँ शैक्षिक सामग्री ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यो समातेर ट्याक्कै यता हेर्नुपर्छ है यसरी राम्रोसित हेर्दै उसको पत्रिका छापिन्छ। र यसै गरी कक्षा 5मा अध्ययनरत छात्र आदित्य कार्कीज्यूलाई अगाडि आएर आफ्नो शैक्षिक सामग्री ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आदित्य कार्कीज्यूको अभिभावक आउनु भएको छ भने यहाँ मञ्चमा आएर उहाँलाई शैक्षिक सामग्री ग्रहण गरिदिन सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। बाबु यता हेर यता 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 हो पखै एक मिनेट दाइ यता हेर्नु ल। आदित्य कार्कीको अभिभावक आउनु भएको छ र उहाँको शैक्षिक सामग्री ग्रहण गरिदिनको लागि सहयोग गरिदिनु अनुरोध गर्दछु। भाइको शैक्षिक सामग्री हेर्दै जाँदा जुन उज्यालो राम्रो देख्दै छाप्नु। र यसै गरी कक्षा 6मा अध्ययनरत छात्र आर्यन खनालज्यूलाई आफ्नो शैक्षिक सामग्री ग्रहण गरिदिनको लागि म यहाँ अगाडि आइदिनु हुन मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु र आर्यन खनालज्यूको अभिभावक उहाँलाई पनि शैक्षिक सामग्री ग्रहण गर्नको लागि सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। र यसै गरी सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण छात्रहरू जो हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरू उहाँलाई यसै गरी सधैँ मेहनत लगनशील भएर अध्ययन गरिदिनु हुनको लागि र राम्रो नतिजा लिनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु र यसरी राम्रोसँग उहाँहरूले अध्ययन गर्नुभएको खण्डमा उहाँहरूबाट राम्रो नतिजा आएको खण्डमा हामीले अहिले जो बालबालिकाहरूलाई जो छात्रहरूलाई जो विद्यार्थी भाइ बहिनीहरूलाई अहिले समेट्न सकेका छैनौँ निकट भविष्यमा अवश्य नै समेट्नेछौँ र त्यसको लागि चाहिँ यहाँहरूले मेहनत गरेर हाम्रो सहयोगलाई बुझेर यहाँहरूले अझ थप मेहनत गर्नुहुन्छ भन्ने अनुरोध गर्दछु र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अभिभावक महोदयहरूलाई अभिभावक वर्गलाई घरमा विद्यार्थीलाई यहाँ शैक्षिक सामग्री वितरण गरेर मात्र हामीले चाहिँ यहाँ विद्यालयमा राम्रो बच्चा पढाएर मात्र हुँदैन कि घरमा राम्रो वातावरण पढ्नको लागि वातावरण सिर्जना गरिदिनु हुनेछ भन्ने अपेक्षा व्यक्त गर्दछु। यसै गरी संयुक्त रूपमा विद्यार्थी भाइ बहिनीहरूको लागि ड्रेस दुई सेट ड्रेस यहाँ हामीले चाहिँ विद्यालयका प्रधान अध्यापक ज्यूलाई चाहिँ यहाँ हस्तान्तरण गरेका छौँ र विद्यार्थीहरूलाई चाहिँ हामीले त्यो छिटै नै प्रदान गर्नेछौँ र यसै गरी ड्रेस र जुत्ताहरू रहेको छ
र यस शैक्षिक सामग्री वितरण कार्यक्रम पश्चात अब कार्यक्रमको हामी लगभग औपचारिक कार्यक्रमको अन्त्यमा छौँ र यसै गरी प्रमुख अतिथिज्यू खैरेनी नगरपालिका शैक्षिक सामग्री वितरण कार्यक्रमका अध्यक्षज्यू, यसमा आसीन विशिष्ट अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू, शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण उपस्थित अभिभावकज्यूहरू र पत्रकार मित्रहरू, आज कालिका यामाहा अक्षय कोष मार्फत यहाँका बालबालिकाहरूलाई शैक्षिक सामग्री वितरण गरिने कार्यक्रम आयोजना गरेको छ कालिका मोटर पार्ट्सले। यसको लागि म कालिका यामा अक्षय कोषका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले व्यवसाय सञ्चालन गर्नुभएको छ। व्यवसाय सञ्चालन गरिसकेपछि आफूले मात्रै मुनाफा लिनुभन्दा केही पर्सेन्ट मुनाफा यस्तै सामाजिक क्षेत्रहरूमा गर्नुपर्छ भन्ने जुन तपाईँहरूले अवधारणा अनुसार अक्षय कोष स्थापना गर्नुभयो, यो साह्रै सराहनीय कार्य छ। निजी क्षेत्रबाट पनि यस्ता कार्यहरू तपाईँहरूले सञ्चालन गर्दाखेरि यो सरकारलाई पनि सहयोग पुग्ने हुन्छ र निजी क्षेत्र र सरकारको संयुक्त कार्यक्रमबाट अगाडि बढ्नलाई सहयोग पुग्ने हुन्छ। त्यसले गर्दाखेरि यो कार्यक्रम राख्नुभएको छ र त्यो कार्यक्रम अन्तर्गत तपाईँहरूले जुन शैक्षिक क्षेत्रलाई छनौट गर्नुभयो, यो अझ उत्कृष्ट र सराहनीय कार्य छ। अब यहाँ पढ्ने बालबालिकाहरू कतिपय चाहिँ गरिबीको कारणले गर्दाखेरि पनि उनीहरू विद्यालयमा शैक्षिक सामग्री अनि त्यसपछि ड्रेस यस्ता कारणले गर्दाखेरि पनि उनीहरू विद्यालयमा नियमित उपस्थिति हुन नसक्ने अवस्थाको तपाईँहरूले विचार गरेर ड्रेस उपलब्ध गराइदिनु भएको छ, शैक्षिक सामग्री उपलब्ध गराइदिनु भएको छ र ती 6 जना बालबालिकाको लागि अभिभावकत्व ग्रहण गरिदिनु भएको छ। यो साह्रै ठुलो र पुण्य काम तपाईँहरूले गर्नुभएको छ। म यसको चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र नगरपालिकाको तर्फबाट पनि तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो तपाईँहरूको यो क्षेत्र र दायरा चाहिँ तपाईँहरूले अझ बढाउँदै लानुहोस् भन्ने पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अघि बाटोमा आउँदाखेरि हाम्रो उत्तम सरसँग पनि कुरा भएको थियो र यो अक्षय कोष एउटा मोटरसाइकल बेचे बापत 200 रुपियाँ उहाँहरूले यो अक्षय कोषमा राख्नु भएको र त्यसरी जम्मा हुँदै अहिले त्यो अक्षय कोषमा 12 लाख रुपियाँ चाहिँ रकम पुगिसकेको रहेछ। र त्यसले गर्दाखेरि सुरुवात आखिर 200 को थियो, 200 को सुरुवातले अहिले 12 लाख रुपियाँ चाहिँ अक्षय कोषमा जम्मा भएको छ र गर्न खोज्यो र चाह्यो भनेदेखि त सानो सुरुवातीबाट पनि ठुलो रकम बन्द रहेछ। यस्तो उदाहरणीय कार्य चाहिँ अरू निजी क्षेत्रका संस्थाहरूले पनि गर्न सकियो भनेदेखि अझ हाम्रो समाजलाई अगाडि बढाउने तर्फ चाहिँ सबैबाट सहयोग पुग्नेछ भन्ने पनि अपेक्षा गरिएको छ। म यो पनि अरू संस्थाहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। यो आजको यो कार्यक्रम दिव्यज्योति आधारभूत विद्यालयमा राखेर यहाँले यो वितरण शैक्षिक सामग्री र पोसाकको चाहिँ कार्यक्रम वितरण राखिदिनु भयो। यसको लागि चाहिँ म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो सामग्री प्राप्त गर्ने बाबु नानीहरूले यसलाई राम्रोसँग उपयोग गर्नको लागि पनि म अनुरोध गर्दै यो कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू,
अतिथिज्यूहरू, त्यसै गरी विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षकज्यूहरू र मेरो कालिका मोटरसाइकल पास र कालिका आमा कोषका टिमहरू सम्पूर्णलाई धन्यवाद टक्राउँदै नमस्कार पनि गर्न चाहन्छु। आज यस कार्यक्रम हामीले हाम्रो यो 26औं वर्षमा हामी गत फागुन 10 गते हामी 26औं वर्षमा प्रवेश गर्दाखेरि त्यो शुभ घडीमा चाहिँ यो विद्यालयमा आएर यो कार्यक्रम गर्छौँ भनेर हामीले चाहिँ एउटा सोच बनाएको थियौँ। विशेष कारणले हामीले त्यो समयमा काम गर्न सकेनौँ, ताकि त्यसको 4 दिन 5 दिनपछि आएर यो कार्यक्रम गर्दैछौँ। त्यही पनि हामीलाई खुसी लागेको छ। हामीले हाम्रो कोषको चाहिँ जुन 200 रुपियाँ हरेक मोटरसाइकल स्कुटरबाट 200 रुपियाँ जुन छुट्याइरहेको थियौँ, त्यसलाई 500 रुपियाँमा परिणत गर्नको लागि 500 रुपियाँ चाहिँ कटाउनको लागि हामीले त्यो यही कार्यक्रमबाट 26औं वर्षबाट चाहिँ हामीले जुन एउटा सोच बनाइरहेको थियौँ, 4 दिन ढिलो भयो भने आज यस विद्यालयबाट हामीले त्यसलाई पनि घोषणा गर्दैछौँ कि हाम्रो कालिका आमा कोषमा हामीले चाहिँ हरेक मोटरसाइकल हरेक स्कुटरबाट 200 रुपियाँ जुन छुट्याइरहेको थियौँ, त्यसलाई हामीले 500 रुपियाँमा चाहिँ लिएर गएका छौँ। साँच्चै नै अघि नै यहाँ धेरै विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यूहरूले भन्नुभएको छ, व्यवसाय हामी निजी क्षेत्र व्यवसायले सधैँ पैसै कमाउने मात्रै हो उद्देश्य, सधैँ कमाएका जस्तो कि खैर नि नगरपालिकामा मात्रै हेर्ने हो भने आज लगभग 3500 चाहिँ व्यवसायहरू उद्योगीहरू चाहिँ दर्तामा रहेको छन्। तर हामीसँग हातेमालो गरेर सामाजिक एउटा अभियन्ता रूपमा सामाजिक क्षेत्रमा हामीले वार्षिक कमाएको व्यवसायबाट 5% 2% छुट्याएर पनि काम गरौँ है भन्दाखेरि गनेर हेर्दाखेरि 20 जना 30 जना, त्यो पनि विशेष गरिकन हाम्रो खैरिन नगरपालिकामा रहनुभएका मुरली प्रसाद गजुरेलजीको चाहिँ सामाजिक अभियन्तामा उहाँको कर्कापले गर्दाखेरि लगभग उद्योगी व्यवसायीहरू 100 जना पुग्छन् होला। तर हामीले के सोचेको थियौँ, 5 वर्ष अगाडि जुन कोष स्थापना गरिरहेको थियौँ, हामीले गर्दा अझ व्यवसायी साथीहरूमा अझ मनोबल बढ्छ। यस्तै किसिमले आज 3500 व्यवसायीले 5-5 जना विद्यार्थीहरूलाई पढाउने हो भने सरकारको संविधानमा भएको आधारभूत सेवा शिक्षाको होस् चाहे स्वास्थ्यको होस्, निजी क्षेत्रबाट पनि त्यसलाई सहज गर्न सकिन्छ भन्ने धारणा अलिकति हामी व्यवसायमा चेतना कम भएको देखिन्छ। त्यसको बावजुद पनि हाम्रो मनोबल गिरेको छैन। हामीले हाम्रै व्यवसायबाट आएका मुनाफाहरूलाई यसरी नै हामीले अभिभावकत्व ग्रहण गर्ने कार्यक्रम गर्दै जानेछौँ र हालसम्म हामीले 18 जना विद्यार्थी भाइ बहिनीहरू पढाइरहेको छौँ भने आज 6 जना हामीले यहाँ घोषणा गर्ने क्रममा थप हुँदैछन् भने 12 जना अरू हामीले यही महिनामा थप्दैछौँ। आउन त धेरै विद्यालयबाट पत्रचारहरू आएको छ, धेरै गरिब बालबालिका छन्, टुरा छन् भनेर आएका छ। कति त हामीले चाहिँ त्यहाँनिर चाहिँ हाम्रो निरीक्षण टोलीले हेर्दाखेरि बुबा आमा पनि भएका, जायजेता पनि भएका, आम्दानी स्रोत पनि भएका विद्यालयबाट चाहिँ उनीहरू चाहिँ गरिब छन्, बुवा आमा छैन भन्नेहरूका सिफारिस पत्रहरू आइरहँदाखेरि निरीक्षण टोलीले त्यसलाई हटाएको पनि छ। त्यस्तो कहिले पनि नहोस्। हाम्रो उद्देश्य अनुसार हामीले कुन बालबालिका खोजिरहेका छौँ त्यसको धर्म निभाउनको लागि विद्यालय पक्षले पनि महत्त्वपूर्ण भूमिका खेल्न पर्ने हुन्छ। त्यस्तो नहोस्। र यहाँ हाम्रो प्रजीले भनिसक्नु भएको छ, केही विद्यार्थीहरू छुटेको छ। यहाँ यो विद्यालयमा 6 जना मात्रै होइन, अरू पनि छुटेको छ भन्ने कुरा आएको छ। त्यो सुनिसकेको छौँ। विशेष गरिकन हाम्रो निरीक्षण टोली मुरली प्रसाद गजुरेलजीले चाहिँ यहाँनिर जुन तरिकाले चाहिँ निरीक्षण गर्नुभयो, अब त्यो निरीक्षणमा चाहिँ हामी 6 जना परेको देखियो। त्यसपछि पनि अहिले जुन पछि चाहिँ 2-4 जना छुटेको भन्ने कुराहरू आएको छ, त्यो मैले उहाँलाई जानकारी गराइसकेको छु। र उहाँलाई म मेरो अनुरोध पनि गर्न चाहन्छु, सकिन्छ हुन्छ भने यसलाई आउने वर्ष नकुरौँ, आउने महिना नकुरौँ, सकिन्छ भने यही महिनामा छुटेका ती बालबालिकालाई पनि समेटेर अगाडि लैजाउँ भन्ने मेरो चाहिँ अनुरोध मुरलीजी मार्फत म जानकारी गराउन चाहन्छु। यसो भन्दै कार्यक्रमलाई लामो नबनाउनको लागि आज यस मञ्चमा बसेर म ती 6 जना भाइ बहिनीहरूको लागि हामीले कक्षा 12 सम्म चाहिँ अभिभावकत्व ग्रहण लिएको जानकारी गराउन चाहन्छु। हामीले विद्यार्थी भाइ बहिनीहरूको लागि कालिका आमा कोषले चाहिँ अभिभावकत्व ग्रहण गरिसकेपछि के दिन्छ त के हुन्छ भन्ने कुराहरू पनि म अलिकति पृष्ठभूमिमा गएर यहाँहरू सामु जानकारी गराउन चाहन्छु, ताकि अन्य कसैले नहोस्। अघि विद्यालय प्रजीले पनि भन्नुभयो, विद्यालयले हामीलाई 12-15 जनाको चाहिँ नोटिस पठाउनु भएको थियो।
तर हाम्रो निरीक्षण हाम्रो टोलीले हेरेर जम्मा 6 जनालाई चाहिँ सेलेक्सन गर्नुभएको हो। विद्यालयको कुनै भूमिका रहँदैन। विद्यालयले सिफारिस गर्दैमा अघि नै मैले भने कयौँ त्रुटिहरू हामीले भेटेका छौँ। त्यस्ता त्रुटि र विद्यालयको चाहिँ विद्यार्थी भाइ बहिनीहरूले पढ्न सक्ने नसक्ने, उनको घर परिवार, उनको घरको आय स्रोत के छ, यो सम्पूर्ण चिज मूल्याङ्कन गरिकन कालिका यामा कोषका निरीक्षण टोलीहरूले नै यो टिम चाहिँ छुट्याउँछन् पढ्ने विद्यार्थीहरू। एक दोस्रो कुरा अर्को के छ भने हामीले शैक्षिक सामग्री अन्तर्गत चाहिँ के गर्छौँ भने कपी किताबका कुराहरू भयो, ब्यागका कुराहरू भयो, पोसाकका कुरा भयो। त्यसपछि विद्यालयभन्दा 1.5 किलोमिटर टाढा घर छ भने हामीले साइकलको पनि सुविधा व्यवस्था गरेको थियौँ। तर मलाई लाग्छ आज यहाँ साइकल नहुनुको पछाडि हाम्रा भाइ बहिनीहरू 1.5 किलोमिटरभन्दा भित्रकै रहेको मैले बुझेको छु। अब यसरी हामीले अर्को के गर्छौँ, 12 क्लाससम्म उहाँहरूको चाहिँ अघि प्रले भन्नुभएको छ, हामीले चाहिँ क्वार्टरली हाम्रो विद्यार्थीहरूले पढाइ कस्तो पढेको छ, हाम्रो चाहिँ कालिका यामा कोषको निरीक्षण टोलीहरूले आएर प्रत्येक 3-3 महिनामा चाहिँ उहाँहरूको पढाइको विषयमा जानकारी लिन्छन् र त्यसरी जानकारी लिँदै गएपछि त्यसलाई चाहिँ हामीले वार्षिक रूपमा चाहिँ एक किसिमको नवीकरण भनौँ या त्यसलाई फेरि अर्को वर्ष थप भनौँ, थप्दै कक्षा 12सम्म हामी अध्ययन गराउँछौँ। कक्षा 12सम्म अध्ययन गराइसकेपछि उहाँहरूको पढाइको लागि, उच्च शिक्षाको लागि थप टेवा पुग्ने किसिमले उहाँहरू यदि व्यवसायमा जागिर खान सक्ने क्यापेबल भएर निस्किनु भयो भने हामीले कक्षा 12 पढिसकेपछि हामीले हाम्रै व्यवसाय फर्ममा उहाँहरूलाई जागिर दिएर उच्च शिक्षाको लागि पनि अगाडि बढाउने कार्यक्रम हामीहरूको छ। त्यसो भन्दै अब धेरै कार्यक्रमलाई लामो नबनाइकन फेरि पनि एकचोटि म सम्झन चाहन्छु यस कार्यक्रमको चाहिँ प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, पत्रकार साथीहरू, विद्यालयसँग सम्बन्धित सम्पूर्ण साथीहरू, विद्यार्थी भाइ बहिनीहरू लगायत मेरो टिमहरूलाई फेरि पनि धन्यवाद टक्राउँदै आज यस कार्यक्रम समापन भएको घोषणा गर्छु। हस्त धन्यवाद।